girl Sandalina. It's just raw and I was like, I got to practice. And then, I mean, tutorial banako chha baina video ko but first ma je ki aata ko tutorial dekhna aayi thi practice aur je ye thodi jodi ma cha hai setting ko part aur je ka plan ma se dekham kina ma na cha ko it's no ma and then je practice aur je cha हल्का यो जो कि कलरिङको ब्राइटनेस एन्ड डार्कनेस पार्टहरू चाहिँ हामी अलिक पछिको भिडियोमा हेर्नेछौँ होइन अहिलेको लागि जो कि हाम्रो मेन जो कि आइको ट्युटोरियल छ होइन सो आइको ट्युटोरियल चाहिँ जो कि सुरु गरे हालौँ एन्ड हल्का हल्का केही आइडियाज होइन बिगिनरहरूको लागि सो लेट्स गेट स्टार्ट यो जस्ट वान विक अगो जो तिन सय दिनको छ होइन फाइबर क्यासलको त्यो बिचाउनु छ सेप बनाउँ होइन लाइन गरौँ है सिम्पल सर्कल गर्नु होला जो आएको लागि होइन त्यो सर्कल गर्दा ठिक हुन्छ देन बाहिरको त्यो मुर्दिनु होला होइन माथि सानो अहिले गरौँ
एसएस भने चाहिँ अलिकति राम्रो देख्छ नि त होइन. नर्मली एउटा सबन भएछ त्यसमा पनि भएछ होइन यसको फोनमा चाहिँ त्यसमा